तर त्यहाँको प्रतिपक्षले चाट्न बसेहरूसँग फोटो खिच्न पायो भने तिनीहरू महान छन् हैन। अर्को त्यहाँको नागरिक भनेको धेरै अशिक्षित छन् क्या। हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। अनि आज चाहिँ के विषयमा कुराकानी गर्छु होला पदमले भन्ने भाषा होला। आज अब विशेष त कस्तो रहन्छ भन्दाखेरि अब रूपन्देहीतिरका एउटा मिडियामा कार्यरत भएको नाताले हैन, अब रूपन्देहीका धेरै प्रसङ्गहरू जोडियो, धेरै प्रसङ्गहरूमा हैन कुराकानी गरियो। अब यहाँका स्थानीय व्यक्तित्वहरूसँग अब आज चाहिँ अलिकति फरक टपिकमा, अब मेरो जन्मस्थान गुल्मी भएको नाताले मैले गुल्मीका केही प्रसङ्गहरू, केही कमी कमजोरीहरू, त्यहाँको स्थानीय सरकार सँगसँगै त्यहाँको पत्रकारिता पेसा हैन लगायतका विविध विषयमा चाहिँ कुराकानी गर्दैछु। कस्तो हुन्छ भन्दाखेरि हैन, म अहिले कम त भन्दाखेरि दसैँमा म घर गएको थिएँ, करिब 1 इयरको डिफ्रेन्टमा हैन, करिब 1 वर्षपछि घरतिर गएको थिएँ। त्यहाँका घर गएको धेरै समस्याहरू भेटाएँ कि मैले। र कस्ता कस्ता समस्याहरू हुन् भन्दाखेरि मानौ त्यहाँको स्थानीय सरकारले 5 AM to 5 PM हैन, अब त्यहाँ मादक पदार्थहरू बिक्री वितरण गर्न पाइने छैन भनेर एउटा कानुन बनायो मानौ हैन। तर त्यसको कार्यान्वयन कतैबाट भएको छैन के। त्यहाँका मेन नाइकीहरू अथवा पसलेहरू भनौँ हैन, अब फेरि तिनी पसलहरूसँगको लिङ्क फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि अब सम्बन्धित वडा कार्यालय, सम्बन्धित गाउँपालिका अथवा नगरपालिका अथवा त्यहाँको स्थानीय सरकारसँग लिङ्क हुँदो रहेछ। र मानौ अब त्यो लिङ्क भइसके पछाडि अनि कस्तो भन्दाखेरि हैन, अब त्यो कार्यान्वयन चाहिँ कसैले पनि नगर्ने के। हुन त अब नेपालको कानुन दैवले जानुन् भन्या त्यतिकै त होइन हैन, अब कार्यान्वयन चाहिँ कतैबाट पनि नहुने। अब मानव 5 AM to 5 PM कसैले मादक पदार्थहरू सेवन गर्न नपाइने हैन, त्यस्तो कानुन बनाएको छ भने देखिरहेको हुन्छु गाउँमा, त्यो पोलतिर भनौँ है त, अथवा भनौँ त्यो त्यहाँको त्यो स्थानीय निकायमा हेरौँ है, दिउँसै झ्याप भएर हेरिदिरहेको छ क्या। त्यो अवस्था हामी देख्न सक्छौँ गयौँ भने गुल्मी। अब भन्न त एउटा शैक्षिक हिसाबले भनौँ अथवा एउटा डेभलपमेन्टको हिसाबले भनौँ धेरै अगाडि बढेको ठाउँ पनि हो हैन। गुल्मीलाई हामी शैक्षिक हिसाबले धेरै अगाडि बढेको भनेर पनि भन्छौँ। तर शैक्षिक भनेको एउटा तथ्याङ्कमा आधारित विकास हो अथवा त्यो तथ्याङ्कमा आधारित मात्रै हो क्या। तर त्यहाँको धेरै जनताहरू एउटा अशिक्षित हुने हैन। अब कस्तो भन्दाखेरि मानौ त्यहाँको स्थानीय सरकारले बनाएको कानुन कसैले पालना गरेन, इट्स ओके, त्यसलाई गरेर केस गरौँ नि त। अब फेरि त्यहाँको प्रहरी प्रशासन फेरि स्थानीय निकायसँग मिलिरहेको हुन्छ अथवा त्यहाँका तिनी मेन नाइकीहरू पसलेहरूसँग मिलिरहेको हुन्छ यताउति हैन। अनि केस आखिर जो अलिकति न्यून वर्गको छ उसलाई चाहिँ चाप्ने क्या। त्यस्तो समस्याहरू भेटाएँ मैले हैन। अब ठिक छ, त्यहाँको स्थानीय नागरिकहरू त्यहाँको स्थानीय सरकारबाट काम लागेन भने जानुहोस् न, तपाईँको केन्द्रीय सरकार छ अथवा जिल्लाको भनौँ हैन, हरेक ठाउँ छ नि त न्यायपालिकाहरू, अनि त्यतातिर धाउनुहोस्। अनि कस्तो रहन्छ भन्दाखेरि अहिलेतिर गएको त्यो धेरै समस्याहरू भेटायो क्या, त्यहाँको यातायातदेखि लिएर हैन। अनि त्यहाँको त्यो पहिलो कुरा त मान्छेमा अलिकति अशिक्षा भनौँ। त्यहाँ त्यो वरिपरि स्थानीय निकायमा हेरौँ अलिकति न्यून वर्ग स्तरको व्यक्तित्वहरू कस्तो हुन्छ भन्दाखेरि अलिकति दिउँसै हैन एकदम झ्याप भइदिने त्यस्तो खालको त्यो प्रवृत्तिहरू देखाउने त्यस्ता देखियो, धेरै उदाहरणहरू देखियो। अनि त्यसमा त्यो त्यहाँको स्थानीय सरकारले के गरिरहेछ भन्दा ठुलो हेरेर बसिरहेछ क्या। अनि अर्को कुरा अब यहाँ के छ भन्दाखेरि त्यहाँको प्रतिपक्ष, मानौ त्यहाँको सरकार कुनै पार्टीले जित्यो भने त्यहाँको त्यो प्रतिपक्षले त त्यस्ता ती कदमहरूको त विरोध गर्नुपर्ने हो नि त। किन यो ठाउँमा, किन यो क्षेत्रमा किन आँखा लागेन त्यहाँको प्रतिपक्ष क्या। अब त्यहाँको प्रतिपक्षले त किन यो ठाउँमा आँखा लाग्न सकेन, यसको कार्यान्वयन चाहिँ स्थानीय सरकारको नियम ऐन कानुनलाई कसरी कार्यान्वयन गर्न सकिन्छ ध्यान जानुपर्ने त त्यता हो नि। तर त्यहाँको प्रतिपक्षले चाट्न बस्या, अहिलेको पालि तैँले जितिस् भने मलाई केही कमिसन चाहिन्छ, मलाई पनि पाल्ने बाटो चाहिन्छ है, त्यही हेरेर बस्छ क्या प्रतिपक्ष भनेको। अब चाट्न बस्या हो। अनि अर्को कुरा
प्रतिपक्षको त अब भनौँ न त, मानौ अहिले एउटा पार्टीले जित्यो भने अर्को पार्टीले होइन यो पार्टीमा अहिलेको यो चुनावमा चाहिँ मलाई पनि हेर्नुपर्छ, अर्को चुनावमा म जित्यो भने तँलाई हेर्छु, त्यस्तो प्रवृत्ति क्या एउटा त्यो भेटाएँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब त्यहाँको समस्या हेरौँ भने त होइन, अब त्यो सडक बालबालिकादेखि लिएर होइन त्यहाँको धेरै समस्याहरूको एउटा शैक्षिकदेखि लिएर होइन, अब त्यहाँको स्वास्थ्य क्षेत्र हेरौँ भने त्यस्तै विकराल अवस्थामा छ त्यहाँको त्यो अब एउटा क्षेत्रीय भनौँ होइन, त्यहाँको अब सांसदहरूले जितेर पनि गए होइन, तर ध्यान छैन। त्यहाँको स्थानीय सरकारको पनि तादारुक त खै खासै देख्दैन होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि त्यहाँको फेरि एउटा पत्रकारिता है, पत्रकारितामा के विषय छ भन्दाखेरि मानौ एउटा नगरपालिकामा गइयो, त्यहाँ गइसकेपछि पत्रकारिताले त मेन धर्म भनेको त त्यहाँका त्यो स्थानीय सरकारमा भएका कमी अनि कमजोरीहरूलाई, ती स्थानीय सरकारमा भएका कमी कमजोरीहरूलाई औल्याउने हो नि त। त्यहाँको पत्रकारहरूले त त्यहाँको कमी कमजोरी के हो त्यो प्रश्न त स्थानीय सरकारका व्यक्तिहरूलाई राख्ने हो नि त। बट एउटा नगर प्रमुख भनौँ अथवा मेयर उपमेयर गाउँपालिकाको होइन अथवा वडा अध्यक्ष अथवा तिनीहरूसँग फोटो खिच्न पायो भने तिनीहरू महान छन् होइन, तिनीहरूलाई उनीहरूसँगको एउटा सम्बन्ध राख्न पायो भने उनीहरू आफै महान छन्। त्यहाँका कमी कमजोरीहरू मतलब छैन क्या, उनीहरूलाई त सेल्फी भए भयो क्या। त्यहाँका कमी कमजोरीहरू स्थानीय सरकार होइन भनौँ त्यहाँका त्यो स्थानीय त्यो सरकारसँग राख्नुपर्ने छैन, त्यो जनचासो नै छैन। अर्को त्यहाँको नागरिक भनेको धेरै अशिक्षित छन् क्या होइन, होला शिक्षित छन् होला, एउटा शैक्षिक रूपमा अगाडि बढेको छ होला होइन, तर मेन प्रब्लम के छ, अब त्यहाँका शिक्षित व्यक्ति त +2 क्लियर गरिसकेपछि जान्छन्, अब बुटवलतिर आउँछन् अथवा काठमाडौँतिर जान्छन् अथवा अन्य जिल्लाहरूमा जान्छन् एउटा शिक्षा प्राप्त गर्नको लागि। अनि के हुन्छ भन्दाखेरि अब धेरै जस्तो आजभोलि नेपालको समग्र अवस्था नै अब वैदेशिक रोजगार छ, पढे लेखेको शिक्षित युवाहरू पनि वैदेशिक यात्रामा होइन। अब त्यस्तो समस्या अब नेपालकै समग्र समस्या ठिक छ, शैक्षिक हिसाबले गुल्मी अगाडि होला छ र तथ्याङ्कको आधारमा छ नै, तर अब शिक्षित व्यक्तित्वहरू सब गाउँ छोडेर सहरतिर छिरिसके, बाँकी जो अशिक्षित व्यक्तिहरू छन् उनीहरूलाई लुट्ने आधार एउटा स्थानीय सरकार भनेको छ है। कस्तो भन्दा त्यहाँका जनताहरू अलिकति अशिक्षित पनि छन् क्या। कस्तो अशिक्षित भन्दाखेरि मानौ ठिक छ, मैले एउटा प्रसङ्ग मात्रै जोडे, उदाहरण धेरै छन् उदाहरणहरू। मानौ 5 AM to 5 PM कसैले मादक पदार्थहरू सेवन गर्न पाइँदैन भनेर भन्यो, तर एउटाले दिउँसोमै रक्सी खाएर आइदियो भनौँ अथवा मादक पदार्थ सेवन गरेर आइदियो होइन, त्यस्तो अवस्थामा त्यहाँका व्यक्तिले सम्बन्धित निकायमा गएर कुरा राख्न सक्दैनन्। पहिलो कमी कमजोरी, किनकि उनीहरूलाई चेतना नै छैन। यसले सरासर गलत गरिरहेको छ, एउटा यो पसलेले भनौँ अथवा त्यहाँको व्यक्तिले होइन सरासर गलत गरिरहेको छ भनेर ऊ न्याय पाउनतर्फ लाग्दैन क्या। ठिकै छ होइन, अब यस्तै छ, यस्तै हो मेरो बुढा, यस्तै हो मेरो बुढी, यस्तै हो अथवा भनौँ मेरो छोरा यस्तै हो भन्छ, चित्त बुझाउँछ। त्यहाँको मेन समस्या त्यसले समाजमा कति नराम्रो प्रभाव पारिरहेको छ भन्ने कुरा न त त्यो फ्यामिलीलाई नै थाहा छ, अथवा भनौँ त्यसले समाजमा कतिको प्रभाव पारेको छ भन्ने कुरा न त त्यहाँको स्थानीय सरकारले नै भोगेको छ, न त त्यहाँको व्यक्तित्वले नै भोगेको छ, त्यहाँ भनौँ एउटा पारिवारिक सदस्यले नै थाहा छ। किनकि यसको मेन रिजन भनेको ल्याक अफ दी के भन्छ यो अलिकति एजुकेसन होइन, ल्याक अफ द एजुकेसन अथवा यो नैतिक शिक्षाको अभावको कारणले गर्दा त्यस्तै भयो। अनि जो अलिकति बुझाउने र बुझ्ने व्यक्तित्व छ उनीहरू भने उही चाट्न त बस्या हुन्, उही चाट्नै बस्या हुन्। अब उनीहरूलाई त्यो जो अशिक्षित छ उनीहरूलाई शिक्षा दिन आउँदैन, किनकि अब तिनीहरूको अलिकति भए पनि खान पाइन्छ कि भन्ने पहिलो धारणा। यस्ता धेरै समस्याहरू छन् के। अनि तसर्थ मैले एउटा रिक्वेस्ट के गर्छु भन्दा त्यहाँको सम्बन्धित स्थानीय सरकार होइन एउटा सानो तहदेखि ठुलो तहसम्म निगरानी गर्नु पर्यो क्या।
ठुलो तहलाई मात्रै हेर्ने होइन, सानो व्यक्तित्वलाई पनि गएर हेर्नुहोस्, उनीहरूको घर घरमा पनि छिर्नुहोस् होइन। अनि त्यसपछि भनौँ एउटा स्टुडेन्ट तह, त्यहाँको शिक्षित व्यक्तित्व हुनुहुन्छ भने कलम चलाउनुहोस्, हक अधिकारको निम्ति अगाडि बढ्नुहोस्।